ना बाजार जाए मिले, ना कुछ दाना वाना मिले, कुछ मिलते नहीं है। अरे कैसे दिन भर ना खाना मिले ना पानी मिले, सारा दिन घाम में दौड़े घूमो इधर उधर। जितना मेहनत है उतना पैसा तो कुछ है ही नहीं इनका। दूध हमें क्रीम काटर बगाई रहा सो दूध, किनभने पनीर कन्जम्पसन छैन, चिजको कन्जम्पसन छैन, घिउको कन्जम्पसन छैन। व्यवसायको मोरल बुस्ट गर्नको निम्ति अब चाहे विद्युतमा छुट दिएर हुन्छ कि हामीले थर्ड कन्ट्रीबाट आउने प्रडक्टलाई रोकेर हुन्छ कि नेपाली प्रडक्टलाई प्रमोट गर्न पर्यो। व्यवसायहरू, ठुला ठुला ट्राभल एजेन्सीहरू सञ्चालन गर्ने तिनीहरूको लागि मात्रै रहेछ। हामी मजदुरहरू जो टुरिस्ट आउँदाखेरि टुरिस्टको झोला बोकेर पोर्टरको काम गरेर हिँड्ने, त्यो पोर्टरको कुरा त त्यहाँभित्र भेटिएनौँ। तपाईँ स्वतन्त्र नेपाली हुँदाखेरि तपाईँको आवाज सम्बोधन हुँदैनन्, हो त्यो अवस्थामा चाहिँ यो देशमा खै बस्ने हो र। पोहोर सालको तुलनामा हामी अझ गिरेको छौँ होइन। आन्तरिक पर्यटकहरू केही मात्रामा के अलिकति बढ्न थालेको थियो त्यो बेलामा, दोस्रो वेभले त सबैले सबै नै अब रोकिहाल्यो। हाम्रो साभा ब्याज दिन सकेनौँ भने ब्याङ्कले त प्रपर्टी लिलाम गर्छ, कालो सूचीमा राखिदिन्छ, यी प्रक्रियाहरू गरिहाल्छ उसले होइन। हाम्रो खानाको ठेगान पनि हुँदैन है। अब कुनै बेलामा रासन हुने बेलामा खोले फाँडो पकाएर खायो न, तर अब यो रोड रोडमा अब बाँड्छ नि खानु पनि हो त्यही। यो सरकारले भन्छ घरमै बस्नुहोस्, घरभित्रै बस्नुहोस्, खानुहोस् पिउनुहोस् भन्छ, यसले रासन पानी दिनु पऱ्यो नि। भोकै बस्ने भन्दा अलिअलि खाना पाए पनि हुन्छ, त्यति मात्रै हो मलाई चाहिँ, काम पाओस् होइन। कस्तो देशमा जन्मेछु, अब कस्तो ठाउँमा, म पनि अलग्गै ठाउँमा भएको भए यस्तो हुँदैन थियो। म वित्तीय संस्थालाई चाहिँ विनय अनुय गरेर यो भन्दछु, कृपया केही समय जम्मा आर्थिक चलायमान भएको, लकडाउन खुलेको एक महिनाबाट डेढ महिनाबाट आर्थिक चलायमान हुन्छ, आर्थिक चलायमान भएको पाँच महिना कुर्दिनुहोस्। अब तपाईँहरूको किस्ता हाल्नलाई आम ट्याक्स चालक तयार छन्, त्यतिखेरसम्म केही न केही रूपमा हामी अर्को फड्को मारिसक्छौँ।